हेलो गाइस, सो स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी जाँदैछु, अहिले गाडीमा छु र अहिले चाहिँ हामी जाँदैछु भिक्टोरिया मेमोरियल घुम्नुको लागि। सो त्यहाँ पुग्नु चाहिँ अब कति टाइम लाग्छ यसै भए पोस्ट नै हो आधा घन्टा। सो आधा घन्टा बाद चाहिँ हामी त्यहाँ पुग्छ भनेर देखाउँछ। अहिले चाहिँ गाडी उबर गरेर गएको र अहिले चाहिँ जाँदैछु बाटो बिर्सेर। बहिनी बहिनीले चाहिँ हतारमा कानको टप लगाउँछु भर्खर लगाइहाल्छ। सो एकछिन यहाँ चाहिँ एटिएममा पैसा निकाल्नु गएको, पैसा निकाल्छु। अब पैसा बिना त घुम्नु भएन हो, फक्टामा त कसले पनि दिँदैन होला, घुमाउँदैन होला। ओके, एकछिन एटिएम गइनसु। अहिले हामी चाहिँ भिक्टोरिया मेमोरियलको बाहिरपट्टि छ। सो आउने बित्तिकै तपाईँहरूले यहाँ चाहिँ यस्तो देख्नुहुन्छ रथ है, घोडा रथहरू यस्तो रहेछ मजाको। जाउँ जाउँ भित्र। ओके, भित्र जाउँ। अब मेरो फोन आउँदैछ एकछिन। सो यो चाहिँ टिकट है, एकजनाको चाहिँ 30 रुपियाँ गरेर रहेछ एन्ट्री फी। र अब र यो चाहिँ हो तपाईँको भिक्टोरिया मेमोरियल। यो चाहिँ क्विन भिक्टोरिया चाहिँ यहाँको प्यालेस हो। यो चाहिँ पहिलाको ब्रिटिसको टाइममा हुँदा चाहिँ यहाँ बसेको प्यालेस हो, उसकै नाममा हो, उहाँकै नाममा हुनुहुन्छ यो भिक्टोरिया प्यालेस। जुन अब तपाईँको चाहिँ एन्ट्री चाहिँ यहाँनिर छ है। सो यता दामी रहेछ नि हाम्रो, यता त चाहिँ पार्कहरू पनि रहेछ, रुखहरू हो मजाको दामी। वाव, चारैपट्टि हरियाली हरियाली, भिक्टोरियाको स्ट्याच्यु, लेक दामी, राजाहरू दामीको। नेताजीको क्या
सो यता चाहिँ लिडरहरूको है, हाम्रो नेताजीहरूको पिक्चर्सहरू रहेछ। तपाईँलाई चाहिँ यहाँ स्क्रिनमा चाहिँ देखाइदिन्छ, यता स्क्रिनमा पनि। सो अब चाहिँ भित्र गएको है हामी। यतातिर चाहिँ तपाईँको यो पोस्टहरूको किताहरू छ है, जुन चाहिँ पाउने थियो त्यो टाइमको ब्याचेसहरू रहेछ यता। ओके, अब चाहिँ भित्र जाँदैछु। वाओ दामी, भित्र चाहिँ वाओ दामी छ त हो नि त। यता त हेरौँ अब चाहिँ एम त्यही हो, स्क्रिनतिर देखाइदिँदो रहेछ। यतातिर चाहिँ तपाईँको म्यापको डिटेलहरू देख्छ है, सबै नेताजीको को टाइमको नै छ टाटो चाहिँ। सो देखाउनु पर्ने चाहिँ यति नै थियो, यस्तो ग्लासहरू छ हो। अब के भनौँ, मजाको अब हुन्छ नि एउटा। सो अब अझै बाहिर निक्लिन्छु, मैले वेट गरेको छ। यतातिर चाहिँ जान दिँदैन छ, मैले माथि माथि जाने हुन्छ। जाउँ है, माथि दिँदैन हुन्छ, को सुतिरहेको छ कि हेर्नुहोस्। अन्त त्यही उहिलेको विषयमा, अब जसले चाहिँ नेताजीको प्यारो थियो उनीहरू चाहिँ आएर पढ्यो भने हुन्छ है, बुझ्छ धेरै कुरा। तस्बिरले पनि बताउँछ नि त होइन, कति कुराहरू चाहिँ बाहिर कुरा छ। अहिले चाहिँ हामी बाहिर निक्लेँ, यहाँ बाहिरको अब यस्तो डिटेलिङ चाहिँ स्ट्रक्चर हेर्नुहोस् यो बिल्डिङको है, यस्तो छ है। ओके, अब एकछिन घुम्छ, हामी घुमेर चाहिँ जाने। यस्तो चाहिँ गर्नु हुँदैन गाइस, मैलाहरू चाहिँ फ्याँक्नु हुँदैन। जाउँ, डस्टबिनहरू हुन्छ होइन, यस्तोहरू चाहिँ यो फ्याँक्नु आफ्नै जग्गा हो, आफ्नै सम्झेर नै हामीले पनि सफा राख्नुपर्छ। सो पछाडि पनि छ बिल्डिङहरू, आउँछ बहिनी पनि। यहाँबाट चाहिँ एन्ट्री गरेको हामीले है, निक्लिँदा चाहिँ त्यो पछाडि निक्लेको। अन्त फेरि अब चाहिँ खानु जानु होइन, त्यो बाहिर निक्लिउँ ल। अब चाहिँ हामीलाई कहीँ भोक लाग्यो, कहाँबाट निक्लिनु, यहाँबाट। सो ओके, बाहिर निक्लिनु छ, अब चाहिँ एकैचोटि बाहिर भेटौँ। ओके गाइस, अहिले बाहिर भेटौँ। सो यतातिर चाहिँ सब फिटिङ प्लेस रहेछ, यता चाहिँ हो कपल्सहरूको लागि। अब भित्र चाहिँ हिस्ट्रीहरू होइन, पहिलाको हिस्ट्रीहरू बुझ्नु चाहिँ भित्र छ। अब आउने फ्युचर बुझ्नु चाहिँ यता यतातिर आयो हुनुहुन्छ, सल्लाह गर्नु पऱ्यो नि, अब कहिले बिहा गर्नु, कहिले नानी बनाउनु भनेर। त्यही भएर एउटा दामी कुरा कि, तपाईँले आइपल खायो भने नि आइपलकै टेस्ट आउँदो रहेछ। आइपल खायो कुरा, केरा खाने केराको टेस्ट, मेवा खाने मेवाको टेस्ट, म त के भन्नु है, डेस्ट अब त्यही त हो, पकाउने होइन काटेर दिनु त हो, खाइरहेको कुरो नि हो। अहिले
चाहिँ हामी भिक्टोरिया मेमोरबाट निस्केर चाहिँ अब हामी गाडीमा छु जाँदैछु र त्यहाँ अलिअलि खाएर चाहिँ चापसुपी खाएर चाहिँ निस्केको अहिले चाहिँ हामी अब साथीकोमा होइन साथीकोमा डिनर गर्नु जाँदैछौँ सो अहिले भेटौँ परै साथीको घरमा त्यहाँको अलिकति भिडियो आएर हालिन्छ है सो भिडियो मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् होला अन्त मलाई त जग्गा दामी लाग्यो तिमीलाई कस्तो लाग्यो मन पऱ्यो मैले पहिला आएको नि त बहिनी त पहिला पनि आएको हो राम्रो लाग्यो मैले त फर्स्ट टाइम भएर दामी भित्रको नजाराहरू त आयो तपाईँहरूलाई पनि मन पऱ्यो होला है सो एकछिनमा भेटौँ बा बाई गाइस अहिले चाहिँ यहाँ होइन हाम्रो यहाँ गाडीलाई चाहिँ पछाडिबाट हिर्काइदियो यतानिर ट्राफिकमा रोकिरहेको थियो ब्यागबाट आएर हिर्काइदियो ड्याममै सो गाइस अहिले चाहिँ हामी यहाँ प्रगतिको साथीको है बहिनीको साथीको आइपुगेको छु घरमा उसको चाहिँ आफ्नो यहाँ होम स्टुडियो छ ट्याटुको सो उसले चाहिँ ट्याटुहरू गरिदिएर चाहिँ ठिकै टाइममा आएको छु र तपाईँहरूलाई पनि देखाइदिन्छु है यो सानो क्लिप अब र उसको पनि लिङ्क चाहिँ है युट्युबको छ अरे आफ्नो लिङ्क च्यानल त्यो चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु त्यहाँबाट पनि तपाईँहरूले है चेकआउट गर्न सक्नुहुन्छ तपाईँहरूलाई अलिकति झलक देखाइदिन्छु है स्टुडियो टाइम तो लगता है काफी टाइम लगता है उतना ज्यादा नहीं बट लाइक उसका जो प्रोसेस जैसे स्टार्ट करना है स्टार्ट ड्राइंग सोचना स्टार्ट करते हैं ये सब पूरा करके सो ऑलमोस्ट डे इसलिए मैं एक दिन का एक ही नेटवर्क बनाता हूँ ज्यादा टाइम नहीं निकालता अहिले चाहिँ हामी घर आइपुग्यो है सो त्यहाँ साथीकोबाट डिनर गरिन आएँ तपाईँले देख्नुभयो होला होइन उसको ट्याटुहरूको है मलाई त मन पऱ्यो दामी गर्दाखेरि छ ट्याटुहरू गरौँ गरौँ इच्छा त राख्दैछ तर गरेन डर लाग्छ नि त सो अहिले चाहिँ हामी अब चाहिँ सुत्नुपर्छ डिनरहरू गरेर आएँ हो सो आजको दिन पनि राम्रो बित्यो भिक्टोरिया मेयर पनि राम्रो थियो सायद तपाईँहरूलाई पनि मनपर्छ होला होइन सो अब मन पऱ्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन सेयर पनि गरिदिनुहोस् लाइक पनि गरिदिनुहोस् र यसरी नै तपाईँहरूसँग नयाँ भिडियो लिएर आउनेछु तपाईँको समक्ष सो आजको लागि गुड नाइट एन्ड बाई बाई टेक केयर